शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौं। भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। अर्जुनलाई जुन शोक उत्पन्न भएको थियो, अर्थात् त्यो शोकले म यो कर्ममा प्रवृत्त हुने, मेरो निमित्त यो कर्म ठीक छ अथवा छैन, यो निर्णय गर्न सकेका थिएनन् र म जुनसुकै एउटा युद्ध कर्ममा प्रवृत्त हुँदा होस् अथवा प्रवृत्त नहुँदा, प्रवृत्त हुँदा पनि शोक कारण बन्ने भयो। त्यो शोक सधैँभर रहने भयो। त्यसकारण शोकबाट मुक्तिको उपाय भगवानलाई प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, तिमीले असाध्यै राम्रा कुरा गर्यौ, तर चिन्ता नलिन पर्ने कुरामा चिन्ता लिइराखेका छौ भनेर भगवानले अर्जुनलाई भन्नुभएको थियो। अगाडिको सन्दर्भमा त्यसपछि भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता। अर्जुनलाई तिमीले कुरा त अत्यन्त बुद्धिमान व्यक्तिले जस्ता गरेका छौ। त्यस्ता बुद्धिमान व्यक्तिहरू, यहाँ पण्डितः भन्ने शब्द प्रयोग भएको छ। यो पण्डितः भन्ने, पण्डित भन्ने शब्दको अर्थ हामीले थाहा पाउनुपर्छ। यो शब्द सबैलाई थाहा छ, हामी सबैले प्रयोग गर्छौं, व्यवहारमा पनि धेरै प्रयोग हुन्छ। यहाँ भगवान श्रीकृष्णले पनि पण्डित यो शब्दको प्रयोग गर्नुभएको छ। पण्डित शब्दको अर्थ हुन्छ सदसद विवेकिनी बुद्धि यस्य अस्ति सः पण्डितः। हामीले प्रयोग गर्ने प्रत्येक शब्दहरू, ती शब्दको अर्थ हामीले थाहा पाउनुपर्छ, अर्थबोध गर्नुपर्छ। किन अर्थबोध गरेर हामीले शब्द प्रयोग गर्नुपर्छ? हामीले जस्तै आफ्ना सन्ततिहरूको, हाम्रा बालबच्चाहरूको नाम राखिदिन्छौँ, अनि त्यो नाम उच्चारण गरेर हामीले बालबच्चालाई घरमा बोलाउने गर्छौं। त्यति बेलादेखि नै
हामीले धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। हामीले अनर्थक नाम कहिले पनि बच्चा बच्चीको नाम अनर्थक राखिदिनु हुँदैन, किनभने सामान्य हिसाबमा हाम्रो बुझाइ हुन सक्छ आखिर एउटा जे भए पनि नाम राखिदिएपछि त्यो नामबाट बोलाउने हो, उसलाई चिन्नको लागि नाम राखेको हो, त्यति मात्रै होइन। हामीले उच्चारण गर्ने, हामीले बोल्ने प्रत्येक शब्द यही हाम्रै वरिपरि रहन्छ, किनभने शब्द गुणकम आकाशम, शब्द यो आकाश भनेको शब्दमय हुन्छ। अर्थात् जति पनि यो पृथ्वीमा जति पनि शब्दहरू अर्थात् जति पनि ध्वनि उत्पन्न हुन्छन् ती शब्दहरू प्रत्येक शब्दहरू तरङ्गको रूपमा यही संसारमा यही पृथ्वीमै यो आकाश मण्डलमा रहेको हुन्छ र त्यो हामीले उच्चारण गरेको प्रत्येक शब्दले अर्थ राख्छ। आज हाम्रा शास्त्रले यो कुरा पहिलेदेखि निर्देश गरे, शास्त्रले बताए। अब यो शब्दकै कुरा गर्दाखेरि अहिले पनि आजका वैज्ञानिकहरूले पनि विभिन्न तरिकाले अनुसन्धान गर्दाखेरि पनि यो संसारको सृष्टिको क्रममा यो संसारको उत्पत्ति हुँदाखेरि जब मानवको उत्पत्ति भइसकेको थिएन त्यति बेला पनि र अहिले पनि जुन हामीले सबैभन्दा पहिला एउटा ओंकारको ध्वनि यो ब्रह्माण्डमा सबै खाली हुँदाखेरि एउटा ओमको ध्वनि मात्र सुनिन्थ्यो। र त्यसको हामीले विभिन्न सन्दर्भमा चर्चा गरेका छौं। त्यहाँबाट ओम भित्र भएका अ उ म तिनको अर्थ त्यसले बुझाउने कुराहरू अहिले हामीले यो ब्रह्माण्डमा अहिलेको भाषामा भन्दाखेरि त्यति बेला अ उ म यी तीनवटा अक्षरलाई ब्रह्मा विष्णु महेश्वर सृष्टि स्थिति र लय यो संसारको क्रम त्यसैलाई ब्रह्माण्डमा अहिलेको भाषामा अहिले वैज्ञानिकहरूले इलेक्ट्रोन न्यूट्रोन र प्रोटोन यी जे शब्दबाट दिए पनि बुझाउन खोजेको तिनै तीन तत्त्वलाई यो आकाशमा तरङ्गित भएर रहेका ती शब्दहरू हामीले मन्त्रको जप गर्छौं, तिनको प्रभाव हामीमाथि कसरी पर्छ र यी सबै कुरालाई हेर्दाखेरि जति पनि हामी बोल्छौं, जति पनि हामीले शब्द उच्चारण गर्छौं त्यसको प्रभाव प्रत्यक्ष प्रभाव हामीमाथि नै रहन्छ र त्यो हामीले बोलेको शब्दले हाम्रो परिवारलाई हाम्रो समुदायलाई जहाँ त्यो शब्दको उच्चारण भइराखेको छ त्यसको केही ठाउँलाई त्यसले प्रभावित पारेको हुन्छ। त्यो शब्दको ध्वनि जस्तै हामी विभिन्न वेदका मन्त्रहरू पढ्छौं, विभिन्न शास्त्रका पुराणका श्लोकहरू मन्त्रहरू हामीले वाचन गर्छौं र त्यसको प्रभाव पनि यही रहन्छ। त्यसबाट प्राप्त हुने सकारात्मक त्यो आध्यात्मिक ऊर्जा
यहीँ वरिपरि रहेको हुन्छ। त्यसकारण पनि हामीले बोल्ने, हामीले प्रयोग गर्ने शब्दहरू, नामहरू सार्थक हुनुपर्छ। यदि निरर्थक भयो भने के हुन्छ? हामीले त्यस्ता निरर्थक शब्द प्रयोग गर्यौँ, निरर्थक कुराहरू हामीले गर्यौँ भने तिनको प्रभाव पनि हामी माथि रहन्छ। किनभने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। मान्छेले त वास्तवमा भन्ने हो भने जस्तो जस्तो कुराको चिन्तन गर्दछ, जस्तो जस्तो कुरा मनमा राख्दछ, जस्ता वाणीहरू प्रयोग गर्छ, त्यही कुरा प्राप्त गर्छ। सप्तशतीमा देवीले भन्नुभयो, भगवानले भन्नुभयो, हे भक्त, हे मानव, तिमीले जे कुराहरूको, जस्ता जस्ता कुराहरूको तिमीले चिन्तन गर्छौ, तिमीलाई त्यही चिज प्राप्त हुन्छ। त्यसकारण राम्रा कुराको चिन्तन गरेपछि त्यो राम्रो कुरा प्राप्त हुन्छ। हामीले चिन्तन एउटा, कर्म एउटा, अनि परिणाम अर्को खोजेर त भेटिँदैन। खोज्छौँ स्वर्ग गर्यौँ पाप, जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्दछ कागती। हामीले चाहेका छौँ स्वर्ग, चाहेका छौँ सुख, तर कर्म भने हामीले भिन्न गर्छौँ। कर्म हामीले उल्टो गर्छौँ, परिणाम एउटा चाहेका हुन्छौँ। जस्तो कर्म गरिन्छ तदनुरूपकै परिणाम प्राप्त हुन्छ र त्यसको निमित्त पनि हामीले तदनुसारको कर्म गर्नुपर्छ। त्यो मार्गको हामीले प्राप्त गर्नुपर्छ। त्यसरी हामीले बोलेका प्रत्येक शब्दको अर्थ र तिनको प्रभाव हाम्रो जीवनमा पर्छ। यहाँ भगवान श्रीकृष्णले पण्डित शब्द प्रयोग गर्नुभयो, त्यसको अर्थको हामीले चर्चा गर्दैछौँ। जोसँग सत र असत छुट्याउन सक्ने बुद्धि छ, त्यस्तो व्यक्तिलाई पण्डित भनिन्छ। ठिक र बेठिक छुट्याउन सक्ने विवेक भएको, बुद्धि भएको व्यक्तिलाई पण्डित भनिन्छ। अब यहाँ अर्जुनलाई भगवानले के भन्नुहुन्छ भने, तिम्रा कुरा, तिम्रा वचनहरू प्रज्ञावान व्यक्तिका जस्ता छन्, विद्वान व्यक्तिहरूका जस्ता छन् भने ती विद्वान व्यक्तिहरू, त्यस्ता ज्ञानी व्यक्तिहरूले त गतासुश्च नानुशोचन्ति पण्डिता, अर्थात गतासु न अगतासु न, जुन वस्तुको मृत्यु भइसकेको छ, जुन वस्तुको विनाश भइसकेको छ, त्यस्तो वस्तुप्रति पनि शोक गर्दैनन्, चिन्ता गर्दैनन्। र जुन वस्तु, जुन पदार्थ विनाश हुनेवाला छ, त्यसको पनि चिन्ता गर्दैनन्। यहाँ गतासुन शब्द प्रयोग भएको छ, अर्थात् प्राण सहितको शरीरको पनि चिन्ता गर्दैनन्, त्यसप्रति शोक गर्दैनन्। अर्थात् त्यो मृत्युदेखि यो शरीर एक दिन मर्छ भन्ने कुराप्रति पनि शोक गर्दैनन् र मरिसकेको प्राण रहित शरीरप्रति पनि शोक गर्दैनन्। त्यसप्रति शोक गरेर कुनै पनि अर्थ छैन।
जो विवेकी बुद्धिमानी व्यक्तिहरू हुन्छन् जसले त्यो शरीरको धर्मलाई बोध गरेका हुन्छन्, त्यसको यथार्थलाई बोध गरेका हुन्छन्। किनभने गीताले एउटा जन्मेपछि व्यवहार गर्न सिकायो। यहाँ त्यो कुरालाई बोध गर्नुपर्छ। विद्वान व्यक्तिहरू, ज्ञानी व्यक्तिहरूले त्यसको बोध गरेका हुन्छन्। र अर्को, जीवन पश्चात फेरि मृत्यु हुन्छ, यो शरीरको अन्त्य हुन्छ भन्ने कुरालाई बोध गरेका हुन्छन्। यो अर्थमा नै गीताले मान्छेलाई एउटा बाँच्न सिकायो, अर्को मर्न पनि सिकायो। खुसीका साथ, सुखका साथ मर्न पनि सिकाउँछ। त्यो मृत्युको बोध गराउँछ। यो आध्यात्मिक ज्ञानभित्र, अध्यात्मभित्र यसले आफूलाई पनि बोध गर्न सिकाउँछ। अध्यात्मले। त्यसकारण यहाँ प्रयोग भएको त्यो कुराले, यहाँ व्यक्त भएको कुराले यदि विद्वानका जस्ता कुरा गर्ने, बुद्धिमान व्यक्तिका जस्ता कुरा गर्ने अनि व्यवहार चाहिँ त्यसदेखि भिन्न भयो भने त त्यसले त शान्ति दिँदैन। त्यसकारण अब त्यस्ता विद्वानहरू, ज्ञानी व्यक्तिहरू कस्ता हुन्छन्? मातृवत परदारेषु परद्रव्येषु लोष्ठवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, यति राम्रा, यति बुद्धियुक्त, चेतनयुक्त कुरा तिमीले गरिराखेका छौ र पनि फेरि म शोकले चिन्तित भएँ, मलाई शोकले पीडा दियो भनेर पनि भन्दैछौ। यो कुरामा तालमेल मिलिराखेको छैन र त्यसबाट मुक्त हुने उपाय तिमी जस्ता अर्थात् त्यस्ता बुद्धिमानी व्यक्तिहरूले त समभावना राखेका हुन्छन्। तिनीहरूको त यो संसारमा भएका प्रत्येक वस्तुहरूमाथि, प्रत्येक पदार्थहरूमाथि तिनीहरूको दृष्टि भनेको आत्मवत् सर्वभूतेषु, आफू जस्तै व्यवहार हुन्छ। यदि कसैलाई पीडा दिनु पर्यो, कसैलाई दुःख दिनु पर्यो भने उसको जीवनलाई, उसको शरीरमा, उसको जीवनमा आउने त्यो पीडालाई उसले आफूले अनुभूत गर्छ। त्यो कुरालाई बोध गरेका हुन्छन्। अनि तिम्रा कुरा पनि यस किसिमका कुरा छन्, तर पनि शोकबाट मुक्त हुन सकेका छैनौ। र यसरी प्राण भएको शरीर र प्राण रहित शरीर, यी दुवै चीज प्रति शोक गर्नु व्यर्थ छ। र त्यस्ता बुद्धिमान व्यक्तिले यस्ता कुराप्रति शोक गर्दैनन्। र गीताले एउटा बाँच्न सिकायो र यो कुरालाई बोध गरिसकेपछि गीताले मानवलाई सहज रूपमा मर्न पनि सिकाउँछ। यदि त्यो अवश्यम्भावी भएको मृत्युलाई, मृत्युप्रतिको जुन डर छ त्यसबाट मुक्त हुन सिकाउँछ। राजा परीक्षित, श्रीमद् भागवतमा यो सन्दर्भ आउँछ, जसलाई श्राप परेको कारणले गर्दाखेरि तक्षक नागले टोकेर, नागले डसेर
तिम्रो मृत्यु यति बेला हुन्छ भनेर पहिल्यै उनलाई जानकारी भइसकेको थियो। उनले पहिल्यै त्यो कुराको थाहा पाए। अब हामीलाई हाम्रो जीवनमा मृत्यु कहिले आउँछ त हामीलाई ठीक यति गते यति वर्ष भन्ने कुरा त हामीलाई थाहा छैन। र पनि त्यो कहिले आउने मृत्युको सबैभन्दा बढी डर हामीलाई त्यसको छ। अब ती राजा परीक्षितलाई त त्यो मृत्यु यति समयभित्रमा तिम्रो मृत्यु हुन्छ र तिम्रो मृत्यु पनि यसरी हुन्छ भनेर थाहा भइसकेको थियो। त्यसपछि उनले त्यो ज्ञान शुकदेवजीबाट त्यो ज्ञान प्राप्त गरे र जुन ज्ञानले गर्दाखेरि राजा परीक्षितले स्वैच्छिक मृत्युवरण गरे। अर्थात् उनलाई त्यो मृत्युले मर्ने बेलामा पनि पीडा दिएन। त्यसरी मृत्युलाई पनि बोध गर्न सिकाउँछ। यहाँ त्यही कुरा भगवान श्रीकृष्णले अर्जुनलाई व्यक्त गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 4 गते शनिबार, तदनुसार 2021 नोभेम्बर 20 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण प्रतिपदा तिथि दिउँसो 3:28 रहनेछ भने त्यसपछि द्वितीया तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र, चन्द्रमा वृष राशिमा रहनेछन्। शिवयोग, कौलवकरण। आज थानकोटमा महालक्ष्मी यात्रा गर्ने दिन रहेको छ। आज बिहान 9 बजेदेखि 10:30 सम्म राहुकाल रहने भएकाले त्यस समयमा नयाँ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:30 हुनेछ। त्यसै गरी सूर्यास्त साँझ 5:08 हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा खानपानमा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। विशेष गरी पेटमा गडबडी उत्पन्न हुन सक्ने हुँदा सकेसम्म बाहिरको भोजन नगर्दा स्वास्थ्यमा समस्या नआउन सक्छ। त्यसै गरी यात्रा गर्दा पनि विशेष खालको सजगता अपनाउनु होला। आय आर्जनको क्षेत्र अत्यन्तै सकारात्मक रहेको छ। विभिन्न क्षेत्रहरूबाट आम्दानीका अवसरहरू प्राप्त हुनेछन् र नयाँ कामको जिम्मेवारी समेत वहन गर्नुपर्ने स्थिति आजको लागि रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुनेछ र के गरौँ के नगरौँको स्थितिमा आज अत्यन्तै अन्यलताको स्थितिमा तपाईँलाई पुर्याउन सक्छ। कुनै पनि निर्णय गर्दाखेरि अलमलको स्थिति रहने भएको हुनाले आजको दिनमा सकेसम्म कुनै पनि नयाँ महत्त्वपूर्ण खालका निर्णय गर्नु छ भने ती कामलाई केही दिन आजको दिनमा चाहिँ रोकेर राख्दा उत्तम हुने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन आजको लागि अत्यन्तै अनुकूल रहेको छ। प्रेम सम्बन्धमा भने केही अविश्वासको स्थिति उत्पन्न हुन सक्छ। अरूका कुरा सुनेर आफ्नो प्रेमिकालाई अथवा प्रेमीलाई विश्वासघात नगर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। शत्रुहरूले खुट्टा तान्नेछन् र केही दुःख पनि दिनेछन्। त्यसै गरी साझेदारीमा गरिएका कामहरूबाट पनि अपेक्षित मुनाफा प्राप्त गर्न नसकिने खालको योग रहेको छ र शरीरमा पनि आलस्यताको स्थिति उत्पन्न हुन सक्छ। मनमा वैराग्यताको भावना पनि आउन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा प्रेममा उच्च सफलता प्राप्त गर्ने योग रहेको छ। साझेदारीबाट गरिएका कामहरूबाट पनि विशेष खालको फाइदा गर्न सक्ने योग रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुने योग छ। भाग्यमा बढोत्तरी हुनेछ भने
कर्म क्षेत्रबाट पनि अपेक्षित सफलता प्राप्त हुनेछ। रोकिएका कामहरू सजिलैसँग सम्पादन हुनेछन् र नयाँ कामको समेत अवसर आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट केही दण्डित हुनुपर्ने अवस्था रहेको छ। काममा केही विलम्ब हुन सक्छ र भाग्यबाट केही मन्दताको स्थिति देखा परेको छ। भाग्यले साथ नदिँदा आफूले गरेको काममा अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सकिँदैन। त्यसैले आजको दिनमा कुनै पनि नयाँ कामको शुभारम्भ गर्दा अत्यन्तै होसियारी र संयमता अपनाउनुपर्छ अथवा केही दिनको लागि त्यो कामलाई रोकेर राख्दा पनि आजको दिनको लागि आउने उत्पन्न हुन सक्ने प्रतिकूल परिस्थिति निवारण हुन सक्छन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै उत्साहमय र उल्लासमय तरिकाले बित्ने योग रहेको छ। आफन्तहरूको सहयोगबाट महत्त्वपूर्ण काममा कार्यसिद्धि हुने योग रहेको छ भने दाम्पत्य जीवन र पारिवारिक जीवनमा पनि अत्यन्तै उल्लासमय अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा बलिको प्रभावले महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ भने नयाँ व्यक्तिसँगको भेटघाट र चिन्जानले पनि दिनलाई अत्यन्तै रमाइलो बनाउने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। मनमा अनावश्यक चिन्ता तनाव र वैमनस्यताको स्थिति आउन सक्छ र नकारात्मक र हीन भावनाले तपाईँको मन आज ग्रसित हुन सक्छ। कुनै पनि काम गर्दाखेरि उत्साह पैदा नहुने र गरिएका कामहरू सफल हुन लागेका कामहरू पनि आजको दिनमा पुरा हुन नसक्ने अवस्था रहेको छ। आम्दानीको पक्षमा पनि अत्यन्तै मन्दताको स्थिति रहेको छ र आर्थिक सङ्कटको स्थिति समेत सामना गर्नुपर्ने अवस्था आजको लागि रहन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको छ। मनमा अत्यन्तै चञ्चलता र विरोधाभास उत्पन्न हुनेछ। के गरौँ के नगरौँको स्थितिमा तपाईँलाई पुर्याउन सक्छ। यद्यपि तपाईँले आज गरिएको निर्णयले भने सही ठाउँमा पुर्याउनेछ। त्यसै गरी आत्मबलमा केही कमी हुनेछ। तथापि भाग्यको अत्यन्तै बढोत्तरीले गर्दाखेरि आँटे ताकेका कामहरू भने सफलताका साथ पुरा हुन सक्ने योग आजको दिनमा रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा शत्रु पक्षबाट केही पीडित हुनुपर्ने योग देखिन्छ। कसैलाई ऋण दिँदाखेरि आज अत्यन्तै सजग हुनु होला, किनभने आज दिएको ऋण लगानी अथवा आज कुनै ठाउँमा गरिएको लगानी फर्केर आउन गाह्रो हुनेछ। त्यसै गरी मुद्दा मामिला झैझगडाबाट पनि आजको दिनमा अलिकति सजग भएर टाढै बस्नु होला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सन्तान पक्षबाट शुभ समाचार सुन्न सकिनेछ। त्यसै गरी आम्दानीमा सुधार आउनेछ भने भाग्यमा बढोत्तरी हुनेछ। तर दाम्पत्य जीवनमा केही असन्तोषको स्थिति हुन सक्छ। कार्य बोझको अवस्था आउन सक्छ। सजग भएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने योग रहेको छ। सवारी साधनहरूमा क्षति पुग्न सक्छ। चलाउँदा अत्यन्तै होसियारीपूर्वक चलाउनु होला र विलासिताका सामानहरूबाट अनावश्यक खर्च हुनेछ। यद्यपि आम्दानीको स्थिति भने एकदम स्थिर खालको रहनेछ। त्यसैले आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने अवस्था आजको दिनको लागि रहन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। शरीरमा अत्यन्तै उमङ्ग जोस जाँगर बढेर जानेछ र धर्मकर्ममा संलग्न भइनेछ। सामाजिक सेवाका कार्यहरूबाट प्रतिष्ठा प्राप्त गर्न सकिनेछ र राज्य पक्षबाट अथवा समाजमा पनि अत्यन्तै सम्मान प्राप्त गर्न सक्ने स्थिति रहेको छ। नयाँ व्यक्तिहरूसँगको परिचयले मनलाई अत्यन्तै उत्साहित बनाउनेछ र व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको छ। यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ 12वटा राशिको राशिफल। राशिफल अनुसार कतिपय राशिहरूमा ग्रहहरूको नकारात्मक प्रभाव परेको छ। त्यसैले त्यो नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि तपाईँको कर्मले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले आफ्नो कर्मलाई ठिकसँग अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका
ग्रह अथवा राशिमा भएका दुष्प्रभावहरूबाट केही भए पनि उन्मुक्ति पाउन सकिने स्थिति रहन सक्छ। र यो सँगै आजको लागि तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। ओम बरह पीड़ा नटवर बपु कर्णयो कर्णिकारं बिभ्रतभाषकनककविशं वैजयन्तीं जमालां रन्ध्रान् बिडोरदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु अनुसार घर मूली कुन दिशामा कुन कक्षमा शयन गर्नुपर्दछ भन्ने बारेमा। हिजो अस्तिका कार्यक्रममा वास्तुको बारेमा धेरै चर्चा परिचर्चाहरू त गरियो। मेन गेट, बाहिरी गेट, भित्री ढोकाहरू अनि हाम्रा भान्सागृहहरू, यी सबै कुराको हामीले चर्चा परिचर्चा गर्दै गयौँ। तर आजको श्रृङ्खलामा भने घर मूली घरको कुन स्थानमा शयन गर्दाखेरि वास्तुमा कुनै प्रकारको दोष लाग्दैन। जसरी घरका पूर्वीय र उत्तर ध्रुवहरू ईशान कोण र दक्षिणी र पूर्वको ध्रुव यानि आग्नेय कोण, यी जल र अग्नि तत्त्वका लागि भन्ने कुरा सर्वसाधारणमा लगभग सबैमा यो जानकारी भएकै नै पाइन्छ। त्यसमा पनि वायव्य कोणमा वायुको दिशा र त्यो भनेको पश्चिम र उत्तरको कोण जुन वायव्य कोण हुन्छ। जसरी पश्चिम र दक्षिणको कोणलाई नैऋत्य कोण मानिन्छ, त्यो नैऋत्य कोणतर्फ घरको कुन व्यक्तिले शयन गर्दा उपयुक्त हुन्छ भन्दाखेरि घरको मूली, जुन घरमा सबैभन्दा ज्येष्ठ श्रेष्ठ माता पिता हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँहरूले त्यो स्थानमा शयन गर्नुपर्दछ। अब शयन गर्दाखेरि त्यो कोठाको लम्बाइ चौडाइ र त्यसमा कता कता झ्यालहरू छन् र कुन दिशामा त्यसका ढोकाहरू छन् त्यसको बारेमा पनि वर्णन गर्नुपर्दछ। जसरी व्यक्ति वृद्ध अवस्थाको छ, वृद्ध अवस्थाको व्यक्तिलाई विशेषतः गरेर वास्तुशास्त्र अनुसारमा स्वास्थ्य सबैभन्दा ठुलो नै स्वास्थ्य हो। त्यो स्वास्थ्य शुभ राम्रो गर्नको लागि त्यो व्यक्तिले पूर्व दिशा शिर बनाएर पश्चिम दिशामा पाउ यानी गोडा बनाउँदाखेरि त्यो व्यक्तिलाई मनमा आनन्दता प्राप्त हुन्छ। र घरमूली वयस्क अवस्थाका छन् भनेदेखि उनका मनमा धेरै कुराहरू खेल्दछन् र मनमा अनेक प्रकारका सोच विचारहरू उडर मुडर हुने क्रम भएका कारणले ती व्यक्तिले धन सम्पत्ति प्राप्त गर्नको लागि दक्षिणी ध्रुवतर्फ यानी दक्षिणमा सिरानी बनाएर उत्तरी ध्रुवमा यदि पाउ राखेर उहाँले शयन गर्नु हो भनेदेखि उहाँहरूको लागि
अति नै राम्रो हुनेछ। दक्षिणी ध्रुवका जति पनि ती ध्रुवीय तत्त्वहरूले उहाँको मन मस्तिष्कमा आनन्दता प्रदान गर्दछ, मनमा शान्ति ल्याउँछ। तर उत्तरी ध्रुवतर्फ सिरानी कहिल्यै पनि गर्नु हुँदैन। जब व्यक्तिको निधन हुन्छ तत्पश्चात मात्रै त्यो दिशातर्फ शिरलाई राखिन्छ। त्यसकारणले वास्तुशास्त्र अनुसारले यो दिशालाई चाहिँ नि शुभ राम्रो मानिएको छैन। र अर्को प्रसङ्गमा के छ भन्दाखेरि त्यो शयन कक्षमा दराजहरू पनि राख्नुहुन्न। शयन कक्षमा दराज राखिएछि, दराजमा सिसाहरू हुन्छन्, ऐनाहरू हुन्छन्। त्यो ऐनाले गर्दाखेरि त्यो व्यक्तिलाई नेगेटिभ भाइब्रेसन यानि नराम्रो प्रतिकूल असरहरू पर्दछ र दुस्सप्नहरू, मनमा अशान्ति हुने, बार बार घबराहट भएर निन्द्रा खुलिरहने। त्यो के कारणले भन्दाखेरि त्यही नै ऐनाको कारणले हो। र जिउहरू कटकट खाने दुख्ने पनि त्यो ऐनाको कारणले हुन्छ। र त्यो बेड यानि शयन कक्षमा पलङ जुन राखिएको छ त्यो पलङ ढोकाको आम्ने सामने कहिल्यै पनि गर्नुहुन्न। यदि त्यो दक्षिणतर्फको शयन कक्षमा ढोकाबाट मानिलिनुहोस् उत्तरतर्फ मोडा घर छ, उत्तरबाट तपाईँ भर्याङ चढेर जानुभयो, दक्षिणीतर्फ मुख मोडेर जानुभयो। जब त्यहाँ गइसकेपछि तपाईँको 3टा त्यहाँ कोठाहरू बाँडिन्छन् अनि तपाईँ चाहिँ नि जाँदाखेरि पश्चिमतर्फ यदि तपाईँले भित्र छिर्नुहुन्छ र तपाईँको त्यो शयन कक्षको खाट पलाङ चाहिँ नि दक्षिणी ध्रुव र उत्तरको ध्रुवमा गएर पूर्वबाट पश्चिमतर्फ त्यो खाट राखिएको छ भने ढोकाको आम्ने सामने भयो। त्यो अति अशुभ मानिन्छ। त्यहाँ शयन गर्ने बित्तिकै, त्यहाँ बस्ने बित्तिकै मानसिक अशान्ति बढ्दछ, मनमा उद्वेग हुन्छ, चञ्चल हुन्छ। त्यस कारणले त्यो पलाङलाई, त्यो खाटलाई हामीले ढोकाको दक्षिणी तर्फमा राखेर त्यसको ध्रुवलाई सिरानी पूर्व र पश्चिमतर्फमा गएर अनि गोडाको व्यवस्था राख्ने व्यवस्था गर्नुपर्नेछ। धनार्थीको लागि छ भने शिर दक्षिणमै राख्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भनेदेखि यहाँहरूको लागि भने शिर पूर्वमा शुभ राम्रो मानिन्छ। यदि हजुरको कोठामा दराज राख्नै पर्यो, ऐना राख्नै पर्यो, किन हजुरको समय सापेक्षले घर सानो छ, फ्यामिली जहान ठुलो छ र त्यहाँ हजुरले आफ्नो कोठामा त्यो हिस्सा हजुरको त्यही नै पर्यो र त्यही दराज यदि राख्नुहुन्छ भनेदेखि हजुरले रात्रिको समयमा एउटा पर्दा बनाउनुहोस् र रात्रि जब शयन कक्षको समयमा हजुरले त्यो पर्दा चाहिँ टक्क त्यो सिसामा लगाइदिनुहोस्। त्यो दोष हुँदैन। र अर्को विधातर्फ फेरि किन भन्दाखेरि अब धनमाल पनि त हजुरको घरमा राख्नुपर्छ नि। त्यो धनमाल हुन त अहिलेको भाषामा भन्ने हो भनेदेखि एटिएम कार्डदेखि लिएर अनेक प्रकारका बैंक ब्यालेन्सहरू बैंकमा राख्ने सम्पूर्ण कुराहरू छन्। मनी पैसाहरूलाई के त भन्दाखेरि त्यो क्रेडिट कार्ड यस्ताबाट चाहिँ नि विनिमयहरू गर्ने, फोन पेबाट गर्ने त्यो चलन छ। तर शास्त्रीय विधि अनुसारले हाम्रो घर भनेको मन्दिर हो।
त्यो मन्दिरमा पनि लक्ष्मीको थापनाको लागि धन सम्पत्ति केही त्यहाँ राख्नुपर्छ, खाली राख्नुहुन्न। सुन भयो, चाँदी भयो, भाँडाहरू भए, गरगहनाहरू भए, यथाशक्ति त्यो स्थानमा स्थापना गरेर राख्नाले त्यो वृद्धि हुन्छ। जसरी अन्न भयो, धान भयो, चामलहरू भयो, केही न केही हजुरले सक्नुहुन्न भने 1 बोरा 2 बोरा भए पनि त्यो घरमा राख्यो भने के त भन्दाखेरि जसरी पैसाले पैसा तान्छ भन्छन् नि, त्यस्तै प्रकारको सम्पत्तिले पनि सम्पत्ति तान्छ हजुर। जति व्यक्तिको सम्पत्ति बढ्दै गयो त्यो बढ्दै बढ्दै जान्छ। जब सम्पत्ति भएन, कङ्गाल हुँदै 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 गयो भनेदेखि त्यो घरमा लक्ष्मीले हेरिदिनुहुन्न। धेरै नराख्नुहोस्, समय परिवेश राम्रो छैन, तैपनि थोरै त्यो राख्न पर्यो। त्यो राख्ने कारण किन त भन्दाखेरि त्यसको वृद्धि होस्, लक्ष्मीको आगमन होस्, धन सम्पत्तिको वृद्धि अभिवृद्धि भएर जाओस्। अर्को विषयमा त्यो राख्ने कुनतर्फ त? हजुरको कोठा एउटै नै छ, हजुरलाई शयन पनि त्यहीँ गर्नु परेको छ, हजुरलाई धन सम्पत्ति पनि त्यहीँ राख्नु परेको छ, लत्ता कपडा पनि राख्नु परेको छ भन्दाखेरि अब यसको बारेमा म हजुरहरूलाई चाहिँ नि विशेषता जानकारी गराउँछु। जुन हजुरको दराज छ त्यो दराज चाहिँ नि यहाँले दक्षिणतर्फ राख्नु पर्यो र त्यो दराजको जुन खोलिन्छ नि हामीले ढोका त्यो उत्तरी ध्रुवतर्फ हुनु पर्यो। उत्तरमा कुबेरको बास भएको कारणले त्यो कुबेरको धन सम्पत्तिहरू त्यो हावाद्वारा त्यहाँ प्रविष्ट हुन्छ भन्ने हाम्रो वास्तुशास्त्रमा ठुलो मान्यता छ। यसरी हजुरले दक्षिणतर्फमा त्यो दराजलाई राखेर खोल्दाखेरि हजुर चाहिँ नि उत्तर पल्लाहरू ती खुलुन् र हजुरको मुखमण्डल चाहिँ नि दक्षिणतर्फ भयो भने कहिल्यै पनि धनको खाँचो हुँदैन। यो हुन त आफूले जागिर खान पर्यो, व्यापार बिजनेस गर्नु पर्यो, कर्म गर्न पर्यो, त्यसमा पनि हजुरले वास्तु अनुसारको हजुरको गृह छ, सम्पूर्ण कुरा मिल्दछ भनेदेखि त्यो हजुरलाई कुनै प्रकारको समस्या हुँदैन। अब मानिलिउँ गुरुले त भन्नुभयो वास्तुको मात्रै भन्नुभयो, दक्षिणबाट उत्तर फर्काउनु भन्नुभयो, हाम्रो घरमा त्यस्तो दराज छैन, मिल्दैन, त्यो ठाउँ पुग्दैन, अब के गर्ने त? त्यो अन्त फर्काउँदा के दोष लाग्ने रहेछ त? त्यसको बारेमा जानकारी लिउँ। जहाँ रोग हुन्छ त्यसको त उपचार पनि हुन्छ नि, त्यसको औषधि पनि हुन्छ नि। र यदि हजुरले त्यो आफ्नो दराजलाई पश्चिमतर्फमा फर्काउनु भयो भनेदेखि पश्चिमी ध्रुव भनेको वायुको वायव्य दिशा हावाको स्थान हो र जति पनि हजुरले धन सम्पत्तिहरू राख्नुहुन्छ त्यो देख्दैखेरि हजुरका नोटहरू त उडेर जाने होइनन्, धन सम्पत्ति उडेर जाने त होइन, तर सह हुँदैन, बचत हुँदैन, लभ्य हुँदैन। कसैको घरमा कति धेरै समयसम्म ती सामानहरू टिकेका हुन्छन्, सितिमिति जल्दैनन्, सितिमिति फाट्दैनन्, सितिमिति त्यस कुनै पनि प्रकारको समस्या आउँदैन र कुनै घरमा चाहिँ कुनै नयाँ सामान लाने बित्तिकै त्यो समस्या आइहाल्ने, जलिहाल्ने, टुटिहाल्ने, फुटिहाल्ने। त्यो कारण के त भन्दाखेरि हो यही वास्तुको दोषले गर्दा हो। त्यसै कारणले व्यक्तिले शयन गर्ने, भोजन गर्ने र कुन स्थानमा बसेर भगवानको पूजा अर्चना गर्ने, कुन स्थानमा बसेर आफ्ना मेडिटेसन ध्यानहरू गर्ने र कुन स्थानमा बसेर विद्यार्थीहरूले विद्या अध्ययन गर्ने र गेस्ट पाहुनाहरूलाई कुन स्थानमा उहाँहरूलाई सुत्ने ठाउँको प्रबन्ध गर्ने, कुन ठाउँमा हामीले बसेर मनोरञ्जन गर्ने स्थान जहाँ टिभीहरू अनेक प्रकारका टेपहरू त्यहाँ बजाउने, नाच्ने, गाउने त्यो स्थान सम्पूर्ण कुरालाई मिलाउनु भनेको नै वास्तु हो। जसरी मानिलिनुहोस् एउटा ठुलो कपडा छ,
त्यो कपडालाई काटेर त्यसलाई मिलाएर बाहुलादेखि कलरदेखि लिएर त्यसलाई गोजीदेखि लिएर सम्पूर्ण कुरो मिलायो भने के त भन्दाखेरि त्यो कपडा बन्यो, त्यो लुगा बन्यो। त्यो कपडा ओढे पनि त हुन्छ नि, तर त्यसको महत्त्व भएन। त्यो संस्कृतमा त्यो कपडाको त्यो रेसा रेसा धागो धागोलाई सुतह भन्छ। त्यो सुतहहरू मिलेर यानि त्यो धागो धागो मिलेर कपडा बनेको हुन्छ, कपडाले लुगा बनेको हुन्छ। यदि त्यो कपडाको धागो धागोलाई निकाल्दै गयो भनेदेखि कपडाको अस्तित्व रहँदैन, कपडै रहँदैन। त्यस्तै प्रकारले यदि हामीले गृह निर्माण त गऱ्यौँ, तर गृहमा कता वास्तु कता के राख्ने सबै कुराको चाहिँ सुरुदेखि नै हामीले यदि चाहिँ त्यसको प्रबन्ध मिलाउन सकेनौँ भनेदेखि त्यो वास्तु अस्तव्यस्त हुन्छ। अब हामी अर्को पाटोतर्फ लाग्यौँ। हामी लागौँ कता भन्दाखेरि हामीले घर मूलीको लागि, शयन कक्षको लागि हामीले धन सम्पत्ति राख्नेलाई विषय त हामीले वर्णन गर्यो। अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा नानी बाबुहरू, भविष्यका कर्णधारहरू, यी कुन स्थानमा बसेर यिनले पढ्नु पर्दछ र यिनलाई कुन स्थानमा बस्दाखेरि र पढ्दाखेरि यिनीहरूको दिमागमा चाँडै प्रविष्ट हुन्छ, शब्द ओडहरू यिनलाई याद हुन्छ भन्दाखेरि यिनलाई जहिले पनि उत्तरी ध्रुवतर्फ राख्नु पर्दछ। हुन त जाडोको समयमा उत्तरी ध्रुवमा त्यति घाम आउँदैन, दक्षिणतर्फमा चाँडो तातो हुन्छ। तैपनि त्यो वायुको हावाको प्रकोप कुबेरको स्थानबाट उत्तरी स्थानमाबाट घरमा प्रवेश हुने हुँदाखेरि त्यो घर पवित्र हुन्छ र त्यहाँ पढ्ने विद्यार्थीहरू कुल चिसो दिमागमा हुन्छन्, ठन्डा हुन्छन्। जबसम्म दिमाग ठन्डा हुँदैन, खाली हुँदैन, तबसम्म कुनै पनि शब्दहरू ग्रन्थहरू त्यहाँभित्र जान सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो उत्तरी ध्रुवमा, उत्तरी कोणमा यानि पश्चिम र उत्तरको कोण वायव्य दिशामा यदि विद्यार्थीहरू बसेर पढ्दछन्, त्यहाँ शयन गर्दछन् भने तिनीहरूको शिक्षा, आयु, आरोग्यता, सम्पूर्ण मनोकामनाहरू उनीहरूको समृद्धि भएर जान्छ। र त्यसमा पनि पूर्वक्रमले बताए अनुसार ढोकाबाट छिर्ने बित्तिकै ती बच्चाहरूको चाहिँ नि बेड यानि पलङहरू हुनु हुँदैन। बच्चाहरू त्यहाँ बस्ने बित्तिकै चञ्चला हुन्छन्। एकछिनमा म यो लेख्छु भन्छन्, एकछिनमा त्यो लेख्छु भन्छन्, एकछिनमा यता जान्छु भन्छन्, एकछिनमा यता जान्छु भन्छन्। त्यो सम्पूर्ण चाहिँ के छ त भन्दाखेरि तिनीहरू त्यो बिर्सिन्छन्। त्यस कारणले मन चञ्चला हुन्छ। त्यो मन चञ्चला भएका कारणले उनीहरूले विद्या हासिल गर्नको लागि सक्दैनन्। त्यस कारणले वास्तुको लागि यो जरुरतमन्द छ कि यो वस्तुको लागि यो मिलाउनै पर्छ। यदि वास्तु बिग्रेका खण्डमा दुःख, कष्ट, रोग, व्याधि, भय सम्पूर्ण चिजले चाहिँ नि व्यवधान दिइराखेको हुन्छ। अब हामी यसै सिलसिलामा हाम्रो घरमा अनाजहरू, हाम्रा घरमा सालभरि 6 महिनाभरिलाई खानी अन्न, पात, गेडागुडी, मास, दालहरू कुन स्थानमा राख्दा उपयुक्त हुन्छ, यसको बारेमा पनि वास्तुशास्त्रमा के वर्णन गर्न गएको छ, वर्णन गरिएको छ, त्यसतर्फमा वर्णन गर्दैछु। के छ त विषयवस्तु भन्दाखेरि वास्तु पुरुष भगवानका जुन शरीरमा रहेको भाग मध्ये उहाँको शिर भनेको ईशान कोणमा हुन्छ र त्यो ईशान कोणमा पूजा पाठ गर्दाखेरि
वास्तु पुरुष भगवान चाहिँ नि प्रसन्न हुनुहुन्छ र उहाँको गोडा यानि वायव्य कोणमा भएका कारणले त्यो जुन स्थानमा गोडाहरू छन् त्यो स्थानलाई चाहिँ नि हल्का गरम वेटदार सामानहरू यदि हामीले राख्यो भनेदेखि वास्तु पुरुष प्रसन्न हुनुहुन्छ। अब वास्तु पुरुषको चरणमा राख्ने सामानलाई यदि शिरमा राख्यो भनेदेखि वास्तुको शिर त सधैँ झुकिरहन्छ, कष्ट भइरहन्छ, उहाँलाई बोझ भइरहन्छ अनि उहाँले चाहिँ के त भन्दाखेरि दुखित हुन्छ वास्तु पुरुष अनि वास्तु रिसाइदिनुहुन्छ। यसरी वास्तु रिसाउनु भनेदेखि हाम्रा सम्पूर्ण घरका ग्रह दशाहरू फेरि खराब भएर जान्छन्। त्यस कारणले वास्तुलाई प्रसन्न गर्नको लागि हामीले वायव्य कोणतर्फमा ती गरुङ्गा सामानहरूलाई राख्नु पर्दछ र यो चरणबाट यानि गोडाबाट हामी यत्र तत्र सम्पूर्ण हामी भ्रमण गरिरहेका हुन्छौँ। त्यो भ्रमण गर्ने क्रममा जब हाम्रा गोडाहरू दुख्छन् अनि त्यो गोडाहरू चरणहरू दुख्ने क्रममा जब ती गोडाहरू दबाइन्छ नि दबाइसक्दाखेरि कति आनन्द हुन्छ, हलुका महसुस हुन्छ। हो त्यसै कारणले वास्तु पुरुषका पनि ती चरणमा लगेर यदि गरुङ्गा सामानहरू राखिदियो भनेदेखि वास्तुलाई आनन्द महसुस हुन्छ। त्यस कारणले जति पनि वेटका सामानहरू छन्, गरुङ्गा सामानहरू छन्, त्यो चाहिँ नि हामीले वायव्य दिशामा लिएर गएर त्यो राख्नु पर्दछ। त्यसरी राख्दाखेरि वास्तुमा कुनै प्रकारको पनि समस्या आउने छैन र हामीले शयन कक्ष भयो, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कुन स्थानमा पढ्ने शयन गर्ने विषयमा वर्णन गऱ्यौँ र अनाज अन्नपातहरू हामीले कहाँ राख्ने भन्ने विषयमा वर्णन गऱ्यौँ। यसै प्रकारले पूर्वका दिनमा पनि हामीले वर्णन गरिरहेका छौँ र आजको दिनमा पनि हामीले वर्णन गरियो र अब पनि फेरि पनि वास्तुको लागि हामीले सदा सर्वदा दिनदिनिहारका सामने वर्णन गर्दछौँ र यो वास्तुलाई हजुरहरूले श्रवण गरेर मनन गरेर यदि अगाडि बढ्नु हो भनेदेखि यहाँहरूको सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जान्छ भन्दै यहाँहरूको सामनेबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।